आदिवासी जनजाति मूलवासी एउटै हो भन्ने भ्रम पनि चिर्नको लागि पनि मैले प्रश्न पार्न खोजेको। यहाँ हाम्रो मान्छेहरू धेरै विद्वानहरू हुनुहुन्छ, पढे लेखेका, डबल डिग्री गरेका, तर राणाको शाहको भट्टराई कुहेर दाहालको इतिहास पढेर हामी बाटो हुँदिनौँ भनेर मैले पटक पटक बोलेको छु। आफ्नो इतिहास पढ्नु पऱ्यो, आफ्नो पुर्खाको इतिहास चाहिँ समाप्त पारिदिएको छ, अर्काको पुर्खाको इतिहास रटाइएको छ भने कसरी बाटो भइन्छ। र यो आइएलओ 169 यो चाहिँ एउटा किताब हो, यो मैले लेखेको कुरा होइन, भन्देला शक्ति चामलिङ नै लेखेको भनिदिनु पनि सक्छ आरोप लाउनेले त। तर यो आइएलओ 169 यो किताब किन लेखिनु पर्यो, आइएलओ 169 किन खडा हुनु पर्यो? 1990 आइएलओ 169 चाहिँ स्थापना भयो, यसको मूल सङ्गठन चाहिँ। त्यसपछि आइएलओ 169 भनेको त एउटा चाहिँ सन्धि नम्बर हो, 169 भनेको सन्धि नम्बर हो। त यसभित्र यसले चाहिँ के को लागि लेख्यो त, किन लेख्यो भन्दाखेरि संसारभरि छरिएर बसेका मानव समुदायहरू, आफ्नो देशबाट अर्को देशमा गएको मानव समुदायहरूले श्रम गर्दाखेरि शोषण भयो, त्यहाँको चाहिँ इम्प्लोयरले चाहिँ के गर्यो त, शोषण गरे, उनीहरूको श्रमहरू चाहिँ लुटिदियो, श्रम गर्नु लगाउने उसको चाहिँ पारिश्रमिक नदिएको, धेरै चाहिँ त्यस्तो भएको कारणले चाहिँ यो खडा हुनु पर्यो। संसारमा चाहिँ मान्छेले कसैको पनि श्रम खानु हुँदैन र त्यसको चाहिँ मुद्दा हेरिदिने एउटा संस्था चाहिएको हुनाले यो चाहिँ खडा भएको छ 1989। र योभन्दा अगाडिका कुरा म गर्छु, 1948 विश्व मानव अधिकार युनाइटेड नेसनको किन स्थापना हुनु पर्यो? यो युनाइटेड नेसनको स्थापना भनेको जसरी इजरायलको यहुदीहरूलाई जर्मनले चाहिँ एक दिनमा 2500 ग्यास च्याम्बरमा चेपेर मारेको थियो, जर्मनीहरू जर्मनमा चाहिँ यहुदीहरूको चाहिँ एकदमै जनसङ्ख्या बढेर गएको कारणले हिटलरले सिध्याइदियो, त्यो सिध्याउँदै गर्दाखेरि दोस्रो विश्वयुद्ध ताका संसारले कसैले पनि बोलेन, आवाज उठाएन किन यो मान्छे मारियो, यसलाई मार्न हुँदैन भनेर कसैले आवाज उठाएन। र अमेरिकाले त्यति बेला चाहिँ के गर्यो त, अनुसन्धान गर्यो, किन मारिँदैछ त, यो पनि मान्छे हो यसरी चाहिँ किन मारिँदैछ र यसको कसैले पनि संरक्षण किन गर्दै छैन भनेर अनुसन्धान गर्दै जाँदाखेरि उनीहरू जनजाति भएको पुष्टि हो, काहीँ पनि उनीहरूको उत्पत्ति थलो नभएको, गार्जेन नभएको, त्यो कारणले चाहिँ यसरी मारिएको रहेछ भनेर इजरायल भन्ने एउटा देश चाहिँ निर्माण गरेर प्यालेस्टाइनको जमिन काटेर अमेरिकाले त्यहाँ चाहिँ इजरायलहरूलाई चाहिँ के गरिदियो त, राखियो, यहुदीहरूलाई चाहिँ इजरायल भन्ने देश निर्माण गरेर राखिदिएपछि उनीहरूको संरक्षण भयो र मार्नु पाइँदैन है, अब चाहिँ यिनीहरूलाई पनि मार्न पाइँदैन, यिनीहरूको श्रम पनि शोषण गर्नु हुँदैन है भनेर युनाइटेड नेसनको स्थापना भयो, कारण हुन्छ त्यो सबैको। र त्यसरी नै अर्को चाहिँ 1993 फेरि के आयो त, मूलवासीको कुरा आयो। 1992 संसारभरि रिसर्च गरेर त्यो गोटेमालाको रिगोबेर्टा मेन्चुले संसारभरि रिसर्च गर्यो, किन रिसर्च गर्यो, कारण के हो, एकताका त्यहाँनिर उनीहरूको देशमा चाहिँ गृहयुद्ध भयो, गृहयुद्ध हुँदाखेरि चाहिँ त्यहाँ विभिन्न किसिमको चाहिँ युद्धमा चाहिँ मान्छे धेरै मरियो र उसको बाबामा पनि मारियो, उसको बाबामा मारिसकेपछि कसले मारो त, ऊ त सानो थियो, लुकेर बसेर हेरो, कसले मारो, उसको बुद्धि छिप्पिँदै गयो, उच्च शिक्षा हासिल गर्दै गयो, पढेर उच्च शिक्षा हासिल गरिसकेपछि मेरो बाबामालाई कसले मार्यो त, किन मार्यो त भनेर खोज अनुसन्धान गर्दै जाँदाखेरि आदिवासीहरू, आप्रवासीहरू, घुमन्ते फिरिङ्गीहरूले चाहिँ मारेको उसले चाहिँ पत्ता लगायो। पत्ता लगाइसकेपछि मूलवासीहरूलाई यसरी मार्न हुँदैन, मूलवासीको चाहिँ हक अधिकार भनेको यो हो, मूलवासी भनेको घर मालिक जस्तो र घर मालिकलाई चाहिँ भाडावालले मारे जस्तो भयो, त्यसैले गर्दाखेरि मूलवासीको हक अधिकार पहिलो अधिकार हुन्छ है हरेक देशमा हरेक घरमा भनेर चाहिँ त्यो रिसर्च गरेर नोबेल पुरस्कार पाउनुभयो उहाँले। 1992 नोबेल पुरस्कार पाइसकेपछि 1993 संसारभरिको मूलवासीहरूको अधिवेशनको लागि आह्वान गर्नुभयो, 70 देशभन्दा बढीले चाहिँ अधिवेशनमा भाग लियो, जुन अधिवेशनमा नेपालबाट प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला जानुभएको थियो, उहाँले यहाँको नेपालको मूलवासीको बारेमा चाहिँ 22 पन्नाको चाहिँ डकुमेन्टहरू लगेर बुझाउनु भएको छ, हिमालको शेर्पादेखि थराई तराईको थारू चौधरी राजवंशीसम्मको हरेक समुदायको भाषा लिपि वेशभूषा धर्म संस्कार संस्कृतिको कुरा त्यहाँ मेन्सन गरेर लगियो र त्यहाँनिर बुझाइयो, दबाएर चाहिँ द कन्ट्री पेपर ओन द इन्डिजिनियस पिपल अफ नेपाल भनेर लेखेर लगियो, अनि नेपालको मूलवासी प्रतिको मुलुकी पत्र भनिएको हो त्यो, त्योभित्र सबै तपाईँ हाम्रो बारेमा यहाँको मूलवासीहरूको बारेमा चाहिँ त्यहाँ मेन्सन गरेर लगिएको थियो, यसको भाषा यो हो, यसको संस्कार संस्कृति यो छ, यसको यस्तो हुन्छ, वेशभूषा भन्ने कुराहरू त्यहाँनिर पूर्ण रूपले चाहिँ लिखित रूपमा लगेर गएको थियो। यदि मूलवासीको बारेमा लेखेर लगेको थियो भने त्यहाँ मूलवासीको बारेमा अधिवेशनमा चाहिँ भाग लिन पनि पाउने थिएन, अनि त्यहाँनिर लगिसकेपछि बाहिर कभरमा चाहिँ अन्तर्राष्ट्र ढाँट्न नसक्ने भएको हुनाले द कन्ट्री पेपर ओन द इन्डिजिनियस पिपल अफ नेपाल भनेर लिखित रूपमा चाहिँ इङ्ग्लिसबाट लेखेर लगियो,
यदि बाहिर कभरमा द कन्ट्री पेपर ओन द माइग्रेटेड पिपुल अफ नेपाल अर्थात् जिप्सी पिपुल अफ नेपाल भनेर लगेको थियो भने नेपालको जनजाति आदिवासीको मुलुकी पत्र भनेर लगेको थियो भने गिरिजाप्रसाद कोइरालालाई त्यो अधिवेशनमा भाग लिन दिन्थेन किनभने त्यो आदिवासी जनजातिको अधिवेशन थिएन मूलवासीकै भएको हुनाले कन्ट्री पेपर ओन द इन्डिजिनियस पिपुल अफ नेपाल लेखेर चाहिँ लगिसकेपछि उसले त्यहाँ प्रवेश पायो र त्यहाँनिर छलफल अनुसन्धान भइसकेपछि चाहिँ नेपाल चाहिँ गरिबीको रेखामुनि परेको हुनाले त्यो बाहिर देशको मूलवासीहरूले नेपालको मूलवासीलाई आर्थिक डोनेसन दिने प्रतिबद्धता गरे त्यो अधिवेशनबाट नेपालको मूलवासीलाई चाहिँ बाहिर देशको हरेक राष्ट्रमा मूलवासी छ त्यो हरेक राष्ट्रको मूलवासीले नेपालको मूलवासीलाई पनि आर्थिक रूपले सम्पन्न बनाउन त भनेर डोनेसन गर्ने प्रतिबद्धता गरेर नेपालमा आयो र नेपालमा चाहिँ के गर्यो त जनजाति आदिवासीको नाममा बढ्न थाल्यो अनि अन्तर्राष्ट्रलाई ढाँट्ने काम भएपछि गोपाल गुरुङले त्यो चाहिँ मुद्दा अन्तर्राष्ट्रसम्म पुर्याउनु भयो यहाँको राज्यलाई दिनुभयो विभिन्न किसिमले चाहिँ उहाँले दुई पटक गरिकन त्यो अन्तर्राष्ट्रको चाहिँ बजेटहरू के भयो त रोकियो यहाँ मिसयुज भयो मूलवासीलाई आएको मूलवासीकै नामबाट बाँड्नु पर्थ्यो इन्डिजिनियस ल्याएपछि मूलवासी लेख बोर्डमा र मूलवासीकै नामबाट बाँडा देशैभरि भन्यो हो त्यो रोक भने होइन मूलवासीको नामबाट बाँडिँदा के हुन्थ्यो देशैभरिको चिम्से थेप्चेहरू मूलवासी भइसक्ने थियो अनि देशैभरिको चिम्से थेप्चे मूलवासी भइसकेपछि त्यसको अधिकार के हो त खोज्थ्यो नि त मूलवासी भएपछि त देश चलाउने हो नि त शासक बन्ने हो नि त आफ्नो घर भएपछि त घर बेच्ने अधिकार त उसमा निहित हुन्छ यहाँको शासकहरूले चाहिँ मूलवासी भन्न नदिएर उनीहरूले चाहिँ आदिवासी भन्न लगाइयो जबकि आदिवासी भनिसकेपछि तल्लो दोस्रो दर्जाको नागरिक हुने भयो अनि उनीहरूले त्यो प्रक्रिया पुऱ्याएर यहाँको मूलवासीहरूलाई आदिवासी बनाउने खेलमा लागेको हुनाले मिसयुज भयो भनेर अन्तर्राष्ट्रसम्म चाहिँ गोपाल गुरुङले यो पेसेपछि यो बजेटहरू रोकिनु गयो र 1993 यो कुरा सकिएपछि त्यसको दोस्रो वर्ष 1994 चाहिँ के गर्यो अगस्त 1994 अगस्त 9 चाहिँ विश्व मूलवासी दिवसको रूपमा चाहिँ स्थापना गरियो र अगस्त 9 प्रत्येक वर्ष इन्डिजिनियस डे मनाउँछ त अन्तर्राष्ट्रमा इन्डिजिनियस डे मनाउँदा नेपालमा पनि इन्डिजिनियस डे इङ्ग्लिसमा इन्डिजिनियस डे भन्ने अनि इन्डिजिनियसको परिभाषा चाहिँ आदिवासी सलाख जनजाति लगाइयो अनि त्यो इन्डिजिनियस भनेर आदिवासी जनजाति दुईवटा शब्दको एउटा शब्दको दुईवटा अर्थ हुन्छ हुँदैन गलत तरिकाले राज्यले जसरी जे गर्न चाहन्छ उनीहरूले त्यो गर्छ अहिले अनि आदिवासी मात्रै तिमीहरू हो भन्नु थाल्यो फेरि जनजाति कटाउनु थाल्यो कोहीले जनजाति मात्रै हो तिनीहरू भन्छ आदिवासी सलाख जनजाति भन्न पनि छोड्यो भनेपछि यसरी राज्यले हामीलाई चाहिँ विभेद गरेको छ यो कुरा हामीले मिडिया मार्फत प्रष्ट पार्नुपर्छ र आदिवासी अब आदिवासीको बारेमा म चाहिँ भन्छु यो आइलो 160 संसारभरि चाहिँ श्रम गर्नुभएको मान्छेहरूलाई विभेद गर्दाखेरि त्यसको मुद्दा वकालत गर्नुको निमित्त यो चाहिँ खडा भएको यो संस्थाहरू हो त्यही भएर यहाँनिर बोलिरहेको छ संसारभरि चाहिँ के छ त 8.5 अरब चाहिँ जनसङ्ख्या भएको मान्छेहरू छ 8.5 अरबमा 70 विश्वको 70 देशमा चाहिँ के छ त 37 करोड चाहिँ आदिवासी जनजातिहरू छ भनेपछि मूलवासीहरू चाहिँ 8.5 अरब छ 8.5 अरब मूलवासीमा 37 करोड चाहिँ आदिवासी जनजाति छ घर छोडेर परदेश गएको भनौँ न आदिवासीहरू चाहिँ घर छोडेर परदेश गए जस्तो मूलवासी चाहिँ घरमै बसेको जस्तो जनजाति भनेको त उसको उत्पत्ति थलो र मानव अस्तित्व समाप्त भइसकेको मानव समुदायलाई चाहिँ जनजाति भनिन्छ जसको घरमा बसेर उसकै भाषा सिक्छ उसकै रहनसहनमा ऊ हुर्किन्छ भने त्यसलाई जनजातिको दर्जा दिन्छ कोही विदेशमा गएर काम गरेर श्रम गरेर आउँछ त्यो आदिवासी भयो तर हामी मूलवासीलाई आदिवासी बनाउने कामहरू भएको छ र हामी मेजोरिटीमा जाने कि माइनोरिटीमा जाने त भनेपछि त संसारभरिको मूलवासीहरू 8.5 अरबमा जनसङ्ख्यामा भनेपछि त कति रह्यो त 8.13 अरब चाहिँ मूलवासी छ हामी मूलवासी भयौँ भने चाहिँ 8.13 अरब चाहिँ हाम्रो एउटा युनिटी भयो हुमेनभित्र पर्ने अनि हामी जनजाति आदिवासी भन्यौँ भने चाहिँ 37 करोडभित्र झऱ्यौँ क्या कम्तीमा थोरै भयौँ हामी त्यसले गर्दा हामी आदिवासी जनजाति होइनौँ भनेर हामीले यहाँनिर दाबी गरेका छौँ र अझै यहाँनिर के भनेको छ यहाँनिर मनोगत आधार आदिवासीहरू भनेको को त यी आदिवासी र जनजाति एउटै होइन यहाँ पनि अलग अलग छ त हाम्रो देशमा चाहिँ आदिवासी पनि तैँ हो जनजाति पनि तैँ हो भन्छ भने त यहाँ गलत छ अब यहाँ चाहिँ आदिवासीहरू को हुन् भन्दाखेरि आफूहरू आदिवासीमा पर्ने भनेर आफैले गरेको पहिचान भनेको छ म आदिवासी नै हो भनेर जसले भन्छ भने त्यो चाहिँ आदिवासी हो भने हो त्यही भएर आज परिचय पत्रहरू बनाइँदैछ आदिवासी जनजाति कार्ड बनाइँदैछ आदिवासी जनजातिको कार्डमा के लेखेको छ त म चाहिँ फलानाको नाति फलानाको छोरा आदिवासी भएको हुनाले प्रमाणित गरिदिनुहोस् भनेर सिफारिस मागेको भनेर त्यो चाहिँ गाउँपालिकाको वडा कार्यालयमा चाहिँ निवेदन दिएपछि तिमीहरू चाहिँ आदिवासी नै हो भनेर उहाँको कर्मचारीले चाहिँ पुष्टि गरिदिएको मात्रै भन्छ त जबरजस्ती उनीहरूले बनाएको भन्दैन हामीले चाहिँ राज्यले बनाउँदैछ भन्छौँ तर त्यो सिफारिस हेर्दा चाहिँ म चाहिँ जनजाति आदिवासी भएको हुनाले मलाई यहाँ प्रमाणित गरिदिए भनेको हुनाले मैले प्रमाणित गरिदिएको भने उनीहरू त जोगिएको छ शासक त जोगिरहेको छ प्रश्न अब हेर्नुहोस् आदिवासीको त्यो तथ्यगत आधार भनेको अनि वस्तुगत आधार के हो त मनोगत आधार चाहिँ आफैले आफैलाई म आदिवासी नै हो भनेर पहिचान बनाइयो भने आदिवासी ठहरियो
जन त्यसको वस्तुगत आधार के त त्यस्तो आदि त्यस्तो आबादीका सन्तान जो पराजित भएको उपनिवेश बनेको वा वर्तमान राज्यको सिमानामा बसेको बेलाको मुलुक वा भौगोलिक क्षेत्रमा बसोबास गर्दथे, पराजित भएपछि त्यो बसोबास गर्दथे, कानुनी हैसियत जे जस्तो भए पनि उनीहरूको आफ्नो केही वा सबै सामाजिक आर्थिक सांस्कृतिक र राजनीतिक संस्थालाई कायम राखेका हुन्छन्। राजनीतिक पनि हुन्छ, आर्थिक सामाजिक सबै कुरा हुन्छ, तर कुनै पनि कालखण्डमा पराजित भएर उसको सिमानामा चाहिँ बसोबास गर्ने भने आदिवासी वस्तुगत आधार भन्ने हो। अब जनजातिको आधार के हो त? आफू जनजाति समुदायमा पर्ने भनेर आफैले गरेको पहिचान, त्यो त सबै आफैले आफैलाई पहिचान भनेको छ नि त यहाँ त, होइन? अनि जनजाति भने के हो त? आफ्नो सामाजिक सांस्कृतिक र आर्थिक अवस्थाले उनीहरूलाई राष्ट्रिय समुदायमा समुदायका अन्य तबकाबाट छुट्याउँदछ। ल, जनजातिलाई चाहिँ राष्ट्रियको अरू समुदायबाट छुटाउँछ भनेको छ, अरू तबकाबाट छुटाउँछ। उनीहरूको हैसियत उनीहरूकै प्रथा र परम्परा वा विशेष कानुन वा नियमबाट पूर्ण वा आंशिक रूपमा निर्धारण हुन्छ भनेको छ। ल हेर्नुहोस्, जनजाति कस्तो रहेछ त? आंशिक रूपमा उनीहरूको नीति नियम कानुनहरू चाहिँ छुट्टै किसिमको बनाएर, जस्तै जनजातिको एउटा ग्रुप हो भने उनीहरूको भित्र कस्तो नियम बनाउँछ त? उनीहरूले मर भने के गर्ने, व्यापारीमा के गर्ने भने त उनीहरूको छुट्टै हो नि त, होइन? त्यो बनाएर बस्छ अनि भोलि गएर त्यहाँदेखि छोडेर अर्को ठाउँतिर जान्छ भने आधारगत र वस्तुगत मनोगत यस्तो आधारका रूपमा जनजाति र आदिवासी निर्माण हुन्छ। भने मूलवासी त उत्पत्तिको आधारमा निर्माण हुने हो, नेचुरल्ली हो, जहाँ उत्पत्ति भयो त्यसलाई मूलवासी भनिन्छ। अब यस्तो यस्तो आधारहरू चाहिँ दिइरहेको छ अनि आइएलओ 16 एकछिन, जस्तो कि अब यसमा तपाईँले के भनिदिनु पऱ्यो भने आदिवासी जनजाति भनेको को, अब त्यसको एन्सर गरिदिनुहोस् त। आदिवासी जनजाति भनेको जस्तै हाम्रो जुन मुद्दाहरू हामीले बोल्दै आएको छौँ र यो हामीले प्रश्न पनि पार्दैछौँ र खस आर्यहरू विद्वान विद्वान खस आर्यले पनि हामी आदिवासी हो भनेर बोल्नु भएको छ र हामीले पनि उहाँहरू आदिवासी, किनभने यो ठाउँको लागि उनीहरू आदिवासी हो। युरोपमा गयो भने उनीहरू मूलवासी हुन्छ, जस्तै हामी युरोपमा गयौँ भने हामी आप्रवासी हुन्छौँ, आदिवासी हुन्छौँ नि त। भनेपछि अब हामी आदिवासी भनेर हामीले यहाँनिर दाबी गर्दै गयौँ भने यो देश हाम्रो होइन भन्ने प्रमाण पुग्छ र हामीले यो देश होइन मेरो भन्यौँ भने भोलिका आउने सन्तानले यो देश मेरो भन्न पाउँदैन। त्यही भएर आदिवासी चाहिँ हामी हुन सक्छौँ मङ्गलहरू, तर युरोपमा गएपछि है, एसियामा होइन। तर हामी मूलवासी जनजाति चाहिँ हुन सक्दिनँ, मङ्गलहरू चाहिँ कहीँ पनि जनजाति चाहिँ हुन सक्दैन। जनजाति भनेपछि चाहिँ उसको उत्पत्ति थलो नभएको, प्रुफै नभएकोलाई चाहिँ जनजाति एउटा समुदाय भनिन्छ। भनेपछि यो जनजाति भन्ने शब्द पनि अलग्गै हो, आदिवासी भन्ने शब्द पनि अलग्गै हो। आज शासकले आदिवासी जनजाति एउटै हो भन्नु थालिएको छ कति कुरा, तर यो आइएलओ 16 प्रश्न लेखेको छ आदिवासी अलग्गै हो, जनजाति अलग्गै हो, तर मूलवासी अलग्गै। त मूलवासीको कुरा किन यहाँ लेख्दैन भन्दा, यो मूलवासीसँगको सरकारको विषय होइन, यो भनेको मानव अधिकार र संसारमा चाहिँ विभेदमा परेको श्रमिकहरूको उत्थान गर्नलाई चाहिँ निर्माण भएको संस्थाको कुरा हो। त्यही भएर यो मूलवासीसँग कुनै यसको सरकार छैन र आधार चाहिँ मूलवासीको आधार चाहिँ यहाँबाट पनि आउँछ, किनभने आदिवासी र जनजातिको अधिकार यस्तो हुँदो रहेछ भनेपछि त मूलवासीको त यहाँ त अर्कै अधिकार हुन्छ नि त। मेन पहिलो अधिकार त मूलवासीको हुन्छ, दोस्रो अधिकार आदिवासीको हुन्छ मूलवासीले दिएर, तेस्रो अधिकार चाहिँ जनजातिको हुन्छ। जनजाति भनेको तेस्रो स्थान भयो, आदिवासी भनेको दोस्रो स्थान भयो, मूलवासी भनेको पहिलो स्थान भयो। त्यही भन्दाखेरि आदिवासी जनजाति मूलवासी एउटै हो भन्ने भ्रम पनि चिर्नको लागि पनि मैले यो प्रश्न पार्न खोजेको। त सबैले जन मूलवासी नै तपाईँहरूले हुनुपर्छ भन्नु खोजे पनि होइन, हामीले अझै रिसर्च गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, मूलवासी के हो? तपाईँहरू घुमन्ते फिरिङ्गेको सन्तान हो कि उत्पत्ति यहीँ भएको माटोको छोराछोरी हो? आफूले प्रुफ खोज्नु पर्यो। त आफ्नो भाषा लिपि धर्म संस्कृति कहिले समाप्त पारिदियो त्यो एभिडेन्स खोज्नु पर्यो। र हामी सबै कुराले सम्पन्न भएको मान्छे आज चाहिँ यसरी जनजाति र आदिवासी भनी मागिदिएछ, किन त भन्दा हाम्रो चेतनाको कमीले हो नि त, हाम्रो अध्ययन र अनुसन्धानको कमीले हो नि त भन्ने कुरा चाहिँ हामीलाई लागेर यो कुरा प्रष्ट पार्न मात्रै खोजिया हो। त्यो गलत हो भन्नु त होइन, यो एउटाले भनेको छ संसारभरिको मान्छे एउटैको सन्तान हो, यिनीहरू अफ्रिकन हो, अफ्रिकामा उत्पत्ति भएको भन्दैछ, त्यो गलत हो। अफ्रिका महादेशमा उत्पत्ति भएको निग्रो मात्रै हो र हामीलाई मङ्गोलहरू चाहिँ मङ्गोलियाबाट आएको भनेर उनीहरूले आरोप लगाउनु भनेको उनीहरूको कुरा हो। हामीले मान्यौँ भने त्यो पनि हुन्छ, जस्तै तिमीहरू जनजाति है, तिमीहरू आदिवासी, तिमीहरू मतवाली भन्दाखेरि स्वीकार दियो राज्यले भन्दा, त्यसरी नै स्वीकार दियो भने ए तिमीहरू त मङ्गोलियाबाट आएको मङ्गोलियनहरू भनिदियो भने हो भनिदियो भने त मान्छ, मानव भने त होइन त हो, तर प्रमाण चाहियो नि त, हामी त प्रमाणको आधारमा बोल्ने हो नि त। मङ्गोलिया भन्ने देश एसियामा पर्छ, चाइनाको नजिकै पर्ने, त्यो मङ्गोलिया भन्ने देशमा बस्ने मङ्गोलियन भन्छ, तर त्यो पनि मङ्गोलै हो नि त। त्यो मङ्गोलिया भन्ने देश त नेपालभन्दा पछाडि बनेको हो नि त, किनभने मानव उत्पत्ति हुँदा यहाँ मङ्गोलको उत्पत्ति 1,10,00,000 वर्षको एभिडेन्सहरू छ। यहाँ उत्पत्ति भएर धेरै दाजुभाइ चाहिँ नै भइसकेपछि बसाइ सर्दै चाहिँ नयाँ ठाउँमा बस्ती बसाल्दै मानव विकास हुने क्रममा गएर त्यहाँ पनि देश बनियो,
कोरियामा बनो जापानमा बनो भनेपछि मंगोलिया भन्ने देशमा तिमीहरू उत्पत्ति भएको र यहाँ आएको भन्छ भने त प्रमाण ल्याउनु पऱ्यो नि त ल मंगोलियामा जन्मेको मंगोलहरू उत्पत्ति भएको भन्छ भने प्रमाण ल्याउनु पर्छ त्यो बोलेर हुँदैन नि त त्यो बोल्दा त ऋषले चाहिँ भन्दैन नि त तर पुष्टि हुनु पऱ्यो त्यही भएर मंगोलहरू चाहिँ नेपालमा उत्पत्ति भएर बसाइ सर्दै उतासम्म गएको प्रमाणहरू चाहिँ वैज्ञानिकले पुष्टि गरे एन्थ्रोपोलोजिस्टहरूले चाहिँ नि मानवशास्त्रीहरूले चाहिँ नि अध्ययन अनुसन्धान गरेर निकालेको नेपालकै पनि पुरातात्विक विभागमा गएर हेर्दा हुन्छ त प्रमाणहरू यहाँ त छ त राज्यले त चुप लागेर राखिरहेको छ त तर हाम्रो मान्छेले चाहिँ त्यो मङ्गोलियाबाट आएको अझै मङ्गोलै होइन भन्छ अनि मङ्गोल आर्य निग्रो हुम्यान भन्छ हुम्यानको परिभाषा दिनु परेन हुम्यान भनेर त संसारले मानेको छ त होइन हुक युनिटी मङ्गोल आर्य निग्रो विशाल मानव समुदायको एउटा युनिटी भनी होइन त हुम्यान भनेको अनि मङ्गोल आर्य निग्रो तिनवटा रेसका मान्छेहरू चाहिँ तिनटै महादेशमा उत्पत्ति भएको छ आज महादेश सातवटा बनाइदियो तर हिजो हेर्दा पुष्टि गर्नु पऱ्यो नि त आज सातवटा महादेशमा कहाँ कहाँ मान्छे उत्पत्ति भयो आज चाहिँ चारवटा चाहिँ मानवको वर्ण छ भनेर चाहिँ युट्युबभरि लगाइरहेको छ कोही पाँचवटा छ पाँचवटा वर्ण छ है भन्दैछ त्यो गलत हो एउटा बाउको छोराहरू पाँच भाइ भयो भने पाँचवटालाई पाँचैवटा चाहिँ जात भन्न मिलेन नि त मिल्यो त नाम पाँचवटा होला नाम फरक पर्छ तर उसको त वर्ण त उसको बाउ त एउटै हो नि त होइन भनेपछि यसरी चाहिँ गलत किसिमको चाहिँ प्रचार प्रसार गरेर भ्रम छर्ने कामहरू भइरहेको छ नभएको होइन तर मानिदियो भने त्यो पनि हुन्छ तर त्यो चाहिँ मूर्खले मात्रै मान्दिने हो विज्ञ मान्छे त अनुसन्धान गर्छ नि त प्रमाण खोज्छ नि त जसलाई मूलवासी भनिन्छ भने त्यसलाई उत्पत्तिको आधार भन्ने हो इन्डिजिनियस र जेनेसिस भन्ने इङ्ग्लिस वर्डहरू हो त्यो चाहिँ कोसँग रिलेटेड हुन्छ भन्दा माटोसँग रिलेटेड हुन्छ माटोसँग सम्बन्ध जोडिन्छ र मूलवासी हुँ भन्छ भने यसको प्रमाणहरू यसको आधारहरू के छ त भन्दाखेरि जो यो देशमा खसाएर आउनुभन्दा अगाडि हाम्रो पुर्खाहरूले राज्य गरेको भूमि थियो र उनीहरूलाई यो देशमा आएर उनीहरूलाई यो देशमा मर्दाखेरि राख्ने माटो दिएन किन त भन्दाखेरि यो माटो उनीहरूको होइन यो माटो उनीहरूको नभएको कारणले उनीहरूलाई चाहिँ खोलामा लगेर पानीमा जलाउने व्यवस्थाहरू गरियो उनीहरूको संस्कार पनि त्यही बस्यो हाम्रो त संस्कारले पनि के भन्छ यो माटोबाट उत्पत्ति भयो यही माटोमा रमाउने रमाउने र यही माटोमा फर्किने भनेर हामीलाई त माटोमा गाड्छ नि त होइन जसको माटो छैन भने त्यसलाई गाड्न मिल्दैन राख्नु मिल्दैन त्यसले गर्दाखेरि मूलवासी भनेको उत्पत्ति भएको मूलको पानी भने यस्तो मूलको पानी सफा हुन्छ पिउन योग्य हुन्छ हामी त्यो मूलको पानी भेटेपछि हामी सबै पिउँछौँ तर त्यही पानी बगेर यहाँ तल आएपछि त्यो बगुवा पानी भनिन्छ नि त त्यो पिउन योग्य हुँदैन फोहोर भएर आएको हुन्छ त्यस्तै मूल भनेको उम्रेको र आदिवासी भनौँ भने त्यो बगुवा पानी जस्तो हामी अर्को देशमा पुग्यौँ अर्को युरोपमा पुग्यौँ हामी अफ्रिकामा पुग्यौँ आदिवासी भयौँ त्यो बगुवा पानी जस्तो भयौँ तर एसियामा र वर्तमान नेपालमा हामी मूलवासी उत्पत्ति यहीँ भएको भनेर त्यो प्रमाणहरू पनि छ र विभिन्न किसिमको प्रमाण सबुतहरूले पनि भनिरहेको छ हामीलाई मूलवासीको दाबी गर्दाखेरि कसैले केही पनि भन्न पाउँदैन भोलि अन्तर्राष्ट्रिय स्तरको मुद्दै लडे पनि हामी जित्छौँ हिजो मेटाइएको हो नि त यो त मेटाइएको कुरा जस्तै चाइनामा छैन जापानमा छैन कोरियामा छैन किन छैन त बाहुन छेत्री भन्दा उनीहरूलाई 14 शताब्दीमा चाइना जानु खोज्दाखेरि चाइना जानु नदिएको जस्तै 12 शताब्दीको अन्त्यतिर भारतबाट चाहिँ अलाउद्दिन खिलजीको चाहिँ युद्धमा परेर मङ्गोलहरूको युद्ध भएको थियो भएको छ र त्यसरी त्यो भारतमा युद्ध हुँदाखेरि मङ्गोल सेनाहरू थियो त त्यो हार हारेपछि त्यो कुरा समाप्त भयो अहिलेसम्म हरायो त्यसले गर्दा उनीहरू भारतको बाटो नेपालमासम्म आयो उनीहरू आप्रवासी हो त उनीहरू यो देशको होइन यहाँको भूमिपुत्र होइन उनीहरू र उनीहरूकै विज्ञ विज्ञ मान्छेले यो कुराहरू स्वीकारिसकेको छ र हामीले मूलवासी भन्नलाई चाहिँ हामीलाई गर्व लाग्नुपर्छ किनभने हाम्रो संस्कार संस्कृति आफ्नै छ आफ्नै वेशभूषा छ आफ्नै सबै कुरा छ र पनि हामीलाई चाहिँ मूलवासी भन्न दिएको छैन राज्यले त्यो चाहिँ राज्यले हामीलाई चाहिँ किन भन्दा उनीहरू जहिले त्यसलाई शासक बनिराख्न खोज्ने हामी चाहिँ जहिले त्यसलाई शासित बनिराखोस् भन्ने उनीहरूको चाहना हो त्यही भएर हामीले चाहिँ यस्ता प्रमाणहरूको आधारमा मूलवासी हामी दाबी गर्नुपर्छ मूलवासी भयो भने भोलिको सन्तान शासक बन्ने हो आदिवासी जनजाति भनौँ भने शासकले दिएको कुराहरू मान्ने अराएको कुराहरू मान्ने काम गर्ने मात्रै अधिकार हुन्छ उसको मानव अधिकार मात्रै हुन्छ मौलिक अधिकार हुँदैन मौलिक अधिकारभित्र पर्दैन त्यही भएर मूलवासीको चाहिँ मौलिक अधिकार भनेको शासन गर्ने हो नीति नियम बनाउने हो र सबै मान्छेको चाहिँ हक अधिकार सुरक्षित गर्ने उनीहरूको चाहिँ मौलिक अधिकार नपाए पनि मानव अधिकारको चाहिँ रक्षा गरेर उनीहरूलाई बच्न दिनुपर्छ त्यो चाहिँ किनभने विश्वको मानव अधिकारभित्र पर्ने कुराहरू हो त आरोप त आउनु स्वाभाविक हो त यहाँ हामीले बोल्दा चाहिँ मैले अघि पनि भने पटक हामीले बोल्दा चाहिँ कत्रै बमै फाटो देशै पल्ट्यो जस्तो चाहिँ आपत्ति हुनुपर्ने अनि हामीले यो चाहिँ नस्लीय कुरा गर्दाखेरि रेसियल कुरा गर्दाखेरि चाहिँ जात जाति भाड्ने समाज भडुवा भन्ने विभिन्न किसिमको आरोप लगाउने अनि बाहुनहरूले चाहिँ खस आर्यका समुदायकै कति साथीहरूले तिब्बतबाट आएको तिमीहरू तिब्बतियन चाइनाबाट आएको तिमीहरू मङ्गोलियाबाट आएको तिमीहरू मङ्गोलियन भन्दा चाहिँ के यहाँ जाति विभेद नहुने उनीहरूले भनेको चाहिँ सबै सही हुने
अनि हामीले चाहिँ यो है भनेर त हामीले मात्रै भनेको होइन, उनीहरूकै विद्वान विद्वान पढे लेखेका मान्छेहरूले भनेको छ त हामी यो देशमा आएकै हो भनेर, त सबुतका साथ पो हामीले बोलेको त। अनि हामीले यो मेरो घर हो भन्नु चाहिँ नपाउने, उनीहरूले चाहिँ यो तेरो घर होइन हाम्रो घर हो भनेर कब्जा गरिसक्यो, त्यो चाहिँ मानिदिइराख्नुपर्ने। जब उनीहरूको कुरा मानिदिइराख्दा चाहिँ स्याबास, त चाहिँ बौद्धिकै, त चाहिँ विद्वानै पढे लेखेको, त चाहिँ भन्ने है यो घर मेरो हो तेरो होइन भन्दाखेरि चाहिँ ए यो चाहिँ अब जातिवादी कुरा गर्न थाल है, यसले चाहिँ यहाँ चाहिँ दण्ड ल्याउनु थाल है भनेर त्यो आरोप लगाउनु त स्वाभाविक हो। त्यस्तो आरोपले केही पनि हुँदैन, उनीहरूले जति आरोप लगाउँछ हामीलाई त्यो टाउको दुखाएको कुरा होइन, र कसैलाई कसैप्रति लक्षित होइन यो कुरा, किनभने शासकहरूले जस्तो जस्तो हामीलाई व्यवहार गरेको छ त्यस्तै बदला लिने काम गर्ने हो भने हामी यसरी बोल्दै मिडियामा पनि हिँड्थिनौँ। तर पनि हामीले शासकहरूले गरेको विभेदलाई चाहिँ हामीले चिरफार गर्दै समाजमा सबैको आँखा अगाडि लैजाउँ भनेर मात्रै हामीले बोल्दैन। कति शासकले विभेद गरेको छ भन्ने कुरा त चेतनशील मान्छेलाई कस्तो थाहा छ त, शासकलाई पनि थाहा छ कि हामीले यिनीहरूलाई चाहिँ देशविहीन बनाउँदैछौँ, यिनीहरूको देश हामीले खोसेको छौँ भन्ने कुरो त शासकलाई राम्रै थाहा छ नि। हाम्रो भाषा बोल्नेको जिब्रो काट्यो हिजो, लेख्नेको हात काट्यो, हेर्नेको आँखा फुर्यो, सुन्नेको कानमा सिसा पगाला लगाएको इतिहास त जिउँदैछ त छैन त। उनीहरूलाई थाहा छ राम्ररी हामीले यिनीहरूको कब्जै गरेको, यिनीहरूलाई समाप्त पारेर हाम्रो भाषा लादेको, यिनीहरूको भाषा सकेर भन्ने कुरा पनि पर्छ छ त। आज उनीहरूको भाषा हामीले भोग्नु परेको छ, खोइ हाम्रो भाषाले चिनेको, हाम्रो भाषाले चिन्दैन, माटोले चिन्दैन, वंशले चिन्दैन, संस्कार संस्कृतिले चिन्दैन भने आज हेर्दा चाहिँ मान्छे जस्तो तर अधिकारमा चाहिँ के छु पशु जस्तो, दयामा बाँच्नु परेको छैन कि हामी चाहिँ दयामा मात्रै बाँचिराख्नु पर्ने? हाम्रो बोल्ने अधिकारहरू चाहिँ समाप्त गरिदिएको कुरा त हामीलाई त पीडा भएको छ नि त। तपाईँहरूले जसरी बाहुन क्षेत्रीहरूलाई जुन खालको आरोप लाउनुहुन्छ, आफै मात्र सत्तामा बसेछ, हामीलाई दबाएको छ, हाम्रो अधिकार खोसेको छ भन्नुहुन्छ, तर तपाईँहरूले जुन तरिकाले आरोप लाउनुहुन्छ सबै बाहुन क्षेत्रीहरू त्यसरी दोषी छन् त। अनि हामी सबै बाहुन क्षेत्री चाहिँ गनी गनी हामीले नामै तोकेर त कहाँ भनेको छौँ त? जो शासक छ राम्रो बाहुन क्षेत्रीले त बाहुन क्षेत्रीको विरुद्धमा बोलेको छ त, हो यो देश त मङ्गोलहरूको मूलवासी यिनीहरू भनेर डिल्लीराम खनालहरूले मूलवासी उहाँहरू चाहिँ राई लिम्बूहरू चाहिँ मूलवासी भनेर बोल्नु भएको छ त। राम्रो बाहुनले राम्रो गरेछ तर के हो त भन्दाखेरि एउटा दुईवटा राम्रो बाहुनले त बाहिर बोलेर त हाम्रो कुरा अधिकार त स्थापित भएन नि त, शासकले बोल्नु पऱ्यो नि त, शासकले दिनु पर्यो। त्यो शासक भएर बसेको बाहुनहरूले चाहिँ त्यो बाहुनहरूलाई पनि नबोल त यो कुराहरू यिनीहरूलाई बाठो पार्नु हुँदैन भनेको छ त, उनीहरूको वेदवेदमा भनेको छ त, यहाँको मतवालीहरूलाई बाठो हुनु दिनु हुँदैन, धोतीको जुम्रा टाउकोमा चढाउ भने अनाथ हुन्छ। अहिले पनि बोल्दैछ त पण्डित भन त बाहुनहरूले, बाहुन छेत्रीको विरुद्धमा पण्डितको विरुद्धमा बोल्यो भने धन सम्पत्ति धेरै कमायो भने खोज्नुपर्छ, मार्नुपर्छ, त्यो हाम्रो धर्म हो, यिनीहरूलाई हामीले उयो लाग्नु दिनु हुँदैन भनेर बाहुनहरूले बोलेको कुरा चाहिँ आतङ्कित नहुने। अनि उनीहरूको धर्मगुरुहरूले चाहिँ एक हातमा माला एक हातमा भाला बोक्छौँ भनेर चाहिँ बोलेको कुरा चाहिँ यहाँनिर द्वन्द नल्याउने, हामीले शान्तिपूर्वक चाहिँ उनीहरूको दोस्रो नम्बरको अधिकारमा उनीहरूलाई पनि बस्न पाउनुपर्छ भनेर हामीले आवाज उठाउँदा चाहिँ हाम्रो शब्दले चाहिँ के द्वन्दै भइहाल्ने, अनि हामीले चाहिँ विद्रोही गरेको ठहरिहाल्ने। संविधानले हामीलाई विरुद्ध हाम्रो विरुद्धमा संविधान लेखेको छ, यो संविधानहरू हामीले चाहिँ पूर्ण रूपले हामीलाई पनि अपनत्व हुने लेख्नुपर्छ भन्ने कुरा पनि हो। र हामीले यो जुन मानव अधिकारको कुराहरू छ, मौलिक अधिकारको कुराहरू छ, यी सबै कुराहरूलाई मध्यनजर गरेर हामी यसरी हरेक ठाउँमा स्कुलिङ गराउँदै हिँडेका छौँ। यहाँ बाहुनलाई खेद, बाहुनलाई काट, यसको लुट भन्ने होइन, हामीलाई कोण कोणबाट लुटिरहेको छ, कानुनी प्रक्रिया पुऱ्याएर सडिरहेको छ, र पनि सही सही हामीले चाहिँ यसो नगर्नुहोस् न, हामी पनि हाम्रो अधिकारमा बाँच्न पाउँ है भनेर हामीले आवाज मात्रै उठाउँदैछौँ। तर हामी जस्तै सोच्ने, हामी जस्तै सहने त अर्को पुस्ता नजन्मेला नि त, भोलि अर्को पुस्ताले हत्या उठाइदियो भने त्यसको जवाबदेही को हुन्छ, जिम्मेवारी को हुन्छ? शासक सधैँभरि शक्तिशाली रहन्छ र रहँदैन नि त। त्यसले गर्दा हामीले त हाम्रो पुस्ताहरूलाई पनि स्कुलिङ गरिरहेको छौँ, यस्तो गर्नु हुँदैन, उश्रृङ्खल गर्नु हुँदैन, जन्मिनु आउनु अपराध होइन, तर त्यसले गर्ने नियतहरू, त्यसले गरेको व्यवहारहरू, त्यसको सम्पूर्ण गतिविधिहरू चाहिँ अपराधिक हुनु भएन भने मात्रै भन्छ। यहाँ बाहुन क्षेत्री भन्नु त्यो अपराधी भनेको छौँ त हामीले, छैनौँ नि। जति उनीहरूमा छ उनीहरूमा भएको हामीलाई हेर्ने दृष्टिकोणहरू परिवर्तन भएर आउनु पर्यो, हामीलाई लाद्ने कानुनहरू हामीलाई पनि सहुलियत बनाएर ल्याउनु पर्यो, हामीले पनि अपनत्व गर्न सक्नु पर्यो, त्यो कानुनहरू छ है मेरो लागि पनि भन्नु पर्यो। त्यसले गर्दाखेरि यी कुराहरू, धेरै कुराहरू चाहिँ आज बोल्दै आएको छौँ, आज होइन हिजोदेखि बोल्दै आएको र भोलि पनि हामी बोल्छौँ। र राज्यले हामीलाई दबाउने कामहरू हिजो पनि गरेको आज पनि गरिरहेको छ, हाम्रो कुराहरू हाइलाइट गर्दैन, राज्यको चाहिँ मिडियाहरूले हामीले बोलेको कुरा लगेर चाहिँ फोहोरको डिब्बामा फ्याँक्छ, हामीले बोलेको कुराहरू लगेर चाहिँ जनताको कान र आँखामा पुर्याइदिँदैन, यो दुःखको कुरा हो। र मैले धेरै वर्षदेखि बोलेको छु, राष्ट्रिय स्तरकै मिडियाहरूमा पनि बोलेको छु, मलाई दुःख लागिरहेको छ, उहाँहरूले हाम्रो कुराहरू कति दिन दबाउँछ, हामी बोल्न छोड्दिनौँ त उहाँहरूले दबाएर त सक्दैन नि त भोलि। त्यसैले गर्दाखेरि हामीले बोलेको शब्दबाट उहाँहरू आत्तिनु पर्दैन, उहाँहरूले अनुसन्धान चाहिँ गर्नु पर्यो, हामीले विभेद गरेकै छौँ कि के हो त भनेर एनालाइसिस पनि गर्नु पर्यो के, हामी मान्छे हो भने हामी मान्छे जस्तो भएर बाँचेको छौँ कि छुइनौँ, यो पनि एनालाइसिस गर्नु पर्यो उहाँहरूले।
त्यसैले उहाँहरूलाई यो चाहिँ एउटा सुझाव स्वरूप मात्रै हो र उहाँहरू आत्तिनु पर्दैन, बम झरेको छैन, हतियार उठाएको छैन, तर यिनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने खालको एउटा चाहिँ घमण्ड चाहिँ उहाँहरूबाट अझै बढ्ने काम भयो भने भोलि त्यो बाँचेको महसुस हुँदैन भने कुनै पनि पुस्ताले विद्रोह गर्न सक्छ, त्यति बेलाको जिम्मा चाहिँ शासकहरू लिनुपर्ने हुन्छ। मैले धेरै भन्नु छैन, अब मैले भन्नुभन्दा पनि शासकहरूलाई अलरेडी थाहा छ, आफैलाई थाहा छ कतिसम्म विभेद गरेको छौँ, यिनीहरूको के खोसेको छौँ भन्ने कुरा त सबै थाहा छ प्रश्न उहाँहरूलाई। त्यही भएर आज बोल्नु थालेछ यिनीहरूले थाहा पाएछ भन्ने कुरा मात्रै हो, यति हो। तर के गर्ने भने सहजीकरणको वातावरण बनाउने कि अझै उग्र बनाउने यिनीहरूलाई भन्ने कुरा उहाँहरूको हातमा छ। धन्यवाद, मैले धेरै समय लिदिएँ। जय मङ्गल। मैले अब यो मिडिया मार्फत अन्तमा म तपाईँको मिडिया मार्फत संसारभरि छरिएर बस्नुभएका मूलवासीहरू विशेष गरेर नेपालका मूलवासीहरू पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा चाहिँ गएर अर्काको देशको रक्षा गर्नको निमित्त गएर अङ्गभङ्ग भएर आफ्नो सबै कुरो गुमाएर आफ्नो देश आउन नसकेर बस्नुभएका मूलवासी मङ्गोलहरू चाहिँ म्यानमारमा छ, हरेक ठाउँमा, इटालीमा छ, कहाँ कहाँ बस्नु भएको छ, मृत्यु कुरेर बाँच्नु भएको छ। उहाँहरूलाई म यो सन्देश तपाईँको मिडिया मार्फत के पठाउँछु भने तपाईँहरू भोलि हाम्रो हातमा सत्ता आयो भने स्वतन्त्र रूपमा नेपालको नागरिक भएर नेपालको भूमिमा आएर तपाईँको पुर्खाको भूमिमा तपाईँको उत्पत्ति भूमि आएर चाहिँ सिर ठाडो बनाएर मान्छे भएर बाँच्ने अधिकार चाहिँ यो सङ्गठनले सुरक्षित गरिदिन्छ। तपाईँको आउने इच्छा भए खण्डमा तपाईँहरू स्वतन्त्र रूपमा नेपालमा आउने अधिकारहरू हामी दिन्छौँ र तपाईँहरूले पीडा भोग्नु भएको छ हामीले बुझेको छौँ, देखेको छौँ, तर पनि आज हामीले गर्न सक्दैनौँ हामी किनभने शासक भएको छैनौँ र तपाईँहरूको पीडाहरूमा हामीलाई चाहिँ दुःख लागिरहेको छ। तपाईँहरूको चाहिँ भोगाइ बसाइहरू अहिले मिडियाबाट मैले पनि सुन्दैछु, धेरै ठाउँमा नेपालीहरूले यो कुराहरू चाहिँ गरिराख्नु भएको कुराहरू मैले सुन्दैछु र तपाईँहरूलाई यो मेरो सन्देश तपाईँहरूले सुन्नुहोस्। सुनेपछि तपाईँहरूलाई कस्तो फिल हुन्छ, तपाईँहरू कहाँ कहाँ बस्नुभएको छ, कति पीडा छ, आफ्नो माटो छोडेर आफ्नो पुर्खाको चाहिँ उत्पत्ति थलोलाई छोडेर गएर चाहिँ यसरी मृत्युको बचाइमा अर्काको देश स्वतन्त्र गराउने एउटा चाहिँ लडाइँमा तपाईँहरू समर्पित भएर बाँच्नु भएको छ, त्यो बचाइ भनेको दुःखको बचाइ हो। त्यही भएर तपाईँहरूलाई यो सन्देश सुनेपछि तपाईँहरूको एउटा अनुभवहरू तपाईँहरूले कुनै पनि सामाजिक सञ्जाल मार्फत सेयर गर्नुहोला, आफूले चाहिँ भोगेको कुराहरू तपाईँहरूले सेयर गर्नुहोस्। यो अहिलेको मिडियाको एउटा चाहिँ माध्यमबाट संसारभरि हामीले हेर्न सक्छौँ, तपाईँहरूसँग भेट नभए पनि तपाईँहरूको कुराहरू सुन्न सक्छौँ, देख्न सक्छौँ, सेयर गर्न सक्छौँ र तपाईँहरूको पनि सुझाव सल्लाहको हामी अपेक्षा गर्छौँ र यो देश स्वतन्त्र गराउने चाहिँ एउटा स्वतन्त्र रूपमा चाहिँ एउटा अभियानको रूपमा हामीले चाहिँ शान्तिपूर्वक आवाजहरू उठाउँदै हिँडेको छौँ। आज हामी उपनिवेशमा आफ्नो भूमिमा आफै शरणार्थी भएर बाँचेको दुःख पीडाले गर्दाखेरि यसरी आवाज उठाउँदै हिँडिरहेको छौँ र म यति भन्न चाहन्छु। हस्त, धन्यवाद। जय मङ्गल, जय मूलवासी।